काठमाडौँ उपत्यकाका केही ठाउँमा शनिबार बेलुका असिना पानी परेको छ। काठमाडौँको सिनामङ्गल, जोरपाटी, वसुन्धारा, पेप्सीकोलासँगै भक्तपुरका केही ठाउँमा असिना पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। असिना पानी परेसँगै आइतबार बिहानको न्यूनतम तापक्रम घटेको छ। शनिबार बिहान 13.6 डिग्री सेल्सियस रहेको काठमाडौँको आइतबार बिहानको तापक्रम 9.5 डिग्री सेल्सियसमा झरेको छ। गएको 24 घण्टामा उपत्यकामा 26 मिलिलिटर पानी परेको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। पूर्वी नेपालको उच्च वायुमण्डलमा बनेको न्यून चापीय क्षेत्रसँगै पश्चिमी वायुको प्रभावले देशका धेरै ठाउँमा पानी परेको उहाँले बताउनुभयो। विशेष गरी पूर्व र मध्य क्षेत्रमा पानी परेको हो। आइतबार पनि दिउँसोपछि केही ठाउँमा मेघ गर्जसहित पानी पर्ने मौसमविद श्रेष्ठको अनुमान छ। उहाँका अनुसार विशेष गरी पूर्व र मध्य क्षेत्रका केही ठाउँमा पानी पर्नेछ। मध्य क्षेत्रमा आइतबार बेलुकादेखि र पूर्वमा सोमबारदेखि मौसममा सुधार आउने अनुमान गरिएको मौसमविद श्रेष्ठले बताउनुभयो। आइतबार मध्य क्षेत्रमा आंशिक बदली भए पनि पूर्वको मौसम खुल्ने सम्भावना नभएको उहाँले बताउनुभयो।